साथीहरु नमस्कार। किचन विथ लभमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी एकदमै मिठो चिकन रेसिपी बनाउन गइरहेका छौं। कृपया भिडियो पुरा हेरेर तपाई पनि यस्तै मिठो स्वादिलो रेसिपी बनाउन भने नभुल्नु होला। अब भिडियोतर्फ लागौं। हामीले चाहिँ लगभग आधा कचौरा दही लिएका छौं र यो दही एउटा बाटामा खन्याएर यसमा चाहिँ हामीले बेसार मिक्स गरेका छौं। अब बिस्तारै बेसारपछि हामीले राख्दै छौं जिराको धुलो हल्का। तपाईले आफ्नो स्वाद अनुसार के मसला राख्न मन लाग्छ राख्दै जान सक्नुहुन्छ। जिराको धुलो भयो यो। अब गरम मसलाको धुलो हाल्दै छौं हामी। अब हामीले यसलाई मिक्स गर्यौं। बेसार, जिराको धुलो, गरम पाउडरको धुलो, दही हामीले मिक्स गर्दै छौं। अब हामीले चिकन मिक्स गर्दै छौं। यसलाई एकदमै राम्रोसँग मोल्नु पर्छ। आधी घण्टा राख्छौं। त्यसपछि हामी यसलाई छोपेर आधी घण्टासम्म राख्छौं। हामीले चाहिँ अहिले अब गुडमिला काट्दै छौं। हामीले चाहिँ अब कराई बसारेका छौं। अब हामी तेल हाल्दै छौं। खोर्सानी हाल्यौं। खोर्सानीपछि अब हामी अदुवा लसुनको पेस्ट हाल्दै छौं। अहिले हामीले बनाएका थियौं नि हो त्यो पेस्ट चाहिँ हामीले यो तेलमा चाहिँ एकछिन फ्राई गर्छौं। अब यसलाई एकछिन फ्राई गरेपछि अब हामी प्याज यसमा मिसाउँदै छौं। अब प्याजलाई पनि एकछिन फ्राई गरौँ। अहिले हामीले सबै मसला मिक्स गरेर राखेको चिकन चाहिँ यहाँ छ। अब यो चिकनलाई चाहिँ हामीले यसमा फेरि फ्राई गर्न जाँदै छौं। अब यसलाई राम्रोसँग चलाउँ। चलाएपछि केही बेरसम्म यसलाई छोपेर राखौँ। अब हामीले यसलाई फेरि एकचोटि अब गुडमिला हाल्छौँ। अब एकचोटि राम्रोसँग चलाउँ। राम्रोसँग चलाउँदैछौँ हामी गुडमिला राखेर। यो चिकन चाहिँ लगभग रेडी भएको छ। अब एकचोटि चलाउँ। यम्मी यम्मी मिठो मिठो देखिरहेछ। तपाईहरुले पनि यस्तै गरी बनाउनु होला। बनाउनु होला। अब लसुन अनि धनियाको चाहिँ हामीले मसिनो बनाएर काटेको थियौं। अब यसलाई एकचोटि हालौँ। अब ठ्याक्क हाम्रो यो रेडी भयो। अब हामीले खन्याउँदै छौं। कहाँ देख्नु सब अब हाम्रो ठ्याक्क रेडी भयो। अब खानको लागि रेडी भयो। तपाईहरुले पनि यस्तै गरी बनाउनु होला। एकदमै मिठो हुनेछ। अब यसरी खाइदैछ चिकनसँग खाना। यता दाल, दही, तरकारी सब मिठो गरी खाना खाइदैछ अब।
हाम्रो यो रेसिपी तपाईलाई कस्तो लाग्यो? एकचोटि अवश्य पनि तपाईले पनि घरमा यस्तै गरी चिकन बनाएर खानुहोला, किनभने यो रेसिपी एकदमै मिठो र सजिलो पनि छ। भिडियो पुरा हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।